टपिक चाहिँ नेपालको संविधान अन्तर्गत तपाईँहरूको भाग 1 देखि भाग 5 सम्मको कुरा गरेको छ र साथसाथै अन्य कुरा चाहिँ तपाईँहरूको नेपालको संविधान चाहिँ अ, पब्लिक म्यानेजमेन्ट पनि लोकसेवा आयोगको, प्रदेश लोकसेवा आयोगको थोरै कुरा गरेको छ। त्योमा पनि तपाईँहरूले के कुरा पढ्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। र यो नेपालको संविधान भएको साथीहरू यदि हार्ड कपी नै छ भने अगाडि राख्दा राम्रो र हार्ड कपी छैन भने पनि डाउनलोडेड छ यदि मोबाइलमा नेपालको संविधान छ भने त्यो गर्दा पनि राम्रो, छैन भने पनि म तपाईँलाई स्क्रिन सेयर गरेर हाइलाइट गरिदिन्छु र त्यो हाइलाइट गरेका कुराहरू चाहिँ तपाईँहरूले नोट गर्दै जानुहोला। नेपालको संविधान र अनुसूचीमा के कुराहरू उल्लेख गरेको छ भन्ने कुरा रहेको छ 1.7 सामान्य ज्ञान अन्तर्गत र सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा तपाईँलाई 2.4 लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग सम्बन्धी जानकारी भनेको छ र 2.3 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ। त्यो कुराहरू चाहिँ हामी आजको सेसनमा हामी छलफल गर्छौँ है। र सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले नेपालको संविधान पढ्दै गर्दाखेरि नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान 2072 भन्ने होइन है। तपाईँहरूलाई सबैभन्दा सुरुमा नोट गर्नुहोस्, नेपालको संविधानको नाम अथवा नेपालको वर्तमान संविधानको नाम के हो भनेर सोध्यो भने नेपालको संविधान मात्रै हो। के हो त नेपालको संविधान हाइलाइट कसरी गर्ने हो? ल लेख्नुहोस् त। सबैभन्दा माथि तपाईँहरूले यो म जुन यो हाइलाइट गरिदिन्छु यो कुरा लेख्नु होला है। सबैभन्दा माथि लेख्नुहोस् नेपालको संविधानको नाम नेपालको संविधान रहनेछ। सबैभन्दा सुरुमा नाम थाहा पाउनुहोस् है। नेपालको वर्तमान संविधानको नाम के रहेको छ भन्ने कुरा सोध्यो भने नेपालको संविधान अप्सनमा तपाईँहरूलाई नेपालको संविधान 2072 नेपाल संविधान 2072 भनेर झुक्क्याइदिन सक्छ। 2072 भन्ने हुँदैन है। नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो, सकियो। सबैभन्दा माथि मात्रै लेख्नुहोस् र नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भयो, जारी कहिले भयो भनेर सोध्यो भने सबै भनेको 2072 साल असोज 3 गते चाहिँ के भएको थियो, राजपत्रमा प्रकाशित भएको थियो, जारी भएको थियो, लागू भएको थियो, सबै एउटै डेट 2072 साल असोज 6 गते यो कुरा लेख्नुहोस् है। नेपालको संविधान राजपत्रमा प्रकाशन कहिले भयो भनेर सोध्यो भने 2072 साल असोज 3 गते। ल अब तपाईँहरूले यो पछि कपी गर्ने कुरा भनेको चाहिँ के हो भने
यो लेख्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नेपालमा हालको व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था यो पनि सोधिसकेका छन्। नेपालमा हाल नेपालले अपनाएको हाल व्यवस्था के छ अथवा नेपालको संविधानअनुसार शासन व्यवस्था के छ भन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेर बुझ्नुपर्छ। अब तपाईँहरूलाई यसलाई चाहिँ कसरी सोध्छ भने नेपालको वर्तमान संविधानअनुसार नेपालले अपनाएको हालको शासन व्यवस्था के छ भन्छ र यसलाई चाहिँ तपाईँहरूलाई अब अप्सनमा के दिन्छ भने सङ्घीय लोकतन्त्र गणतन्त्र भन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ है। अनि अर्को सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक भन्छ र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्छ। लोकतान्त्रिक पनि हुनुपर्यो, गणतन्त्रात्मक पनि हुनुपर्यो र सङ्घीय कुरा हुनुपर्यो है। यो ৩ वटा कुरा लोकतन्त्र भनेर पनि हुँदैन, लोकतान्त्रिक हुनुपर्यो। शब्द हेर्नुपर्छ है संविधानमा त। संविधानमा अक्षर-अक्षरले प्रभाव पार्छ। बुझ्नुभयो नि? सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्था हाल नेपालको शासन व्यवस्था हो अथवा नेपालको संविधानअनुसार नेपालले अपनाएको अथवा नेपालको शासन व्यवस्था सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्था हो भन्ने कुरा पनि तपाईँहरूले के गर्नुहोस्? कपी गर्नुहोस्। ल। अब भाग 1 प्रारम्भिक भनेर लेख्नुहोस् है। भाग 1 प्रारम्भिक भनेर लेख्नुहोस् र भाग 1 प्रारम्भिकदेखि तपाईँले भाग 5 सम्म के कुराहरू पढ्नुपर्छ भन्ने कुरा चाहिँ म जानकारी दिइहाल्छु र अहिलेको लागि चाहिँ तपाईँहरूले भाग 1 प्रारम्भिक भनेर लेख्नुहोस्। भाग 1 प्रारम्भिक भनेर लेख्नुहोस् र यो भाग 1 प्रारम्भिक अन्तर्गत अब के कुरा पढ्ने त? भाग 1 प्रारम्भिक अन्तर्गत तपाईँहरूले पढ्नुपर्ने कुरा यो लेख्नुहोस्। संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्छ। अब अब यहाँ सुन्दाखेरि चाहिँ के लाग्छ भने प्रत्येक नागरिक हो कि, व्यक्ति हो कि, होइन नागरिक र व्यक्ति दुवै हो कि, के हो भन्ने कुरा रहन्छ। सुन्नुहोस् है, अब व्यक्तिको चाहिँ कर्तव्य हो। व्यक्ति भनेको के हो, नागरिक भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँछु। अब यसमा तपाईँलाई यो क्वेसन कसरी सोध्छ भने संविधानको पालना गर्नुपर्ने अथवा नेपालको संविधानअनुसार संविधान पालना गर्नुपर्ने प्रत्येक भन्छ र यो व्यक्तिको ठाउँमा डडडड गरेर को कर्तव्य हुनेछ भनेर खाली ठाउँ छोड्छ। अब तपाईँहरूको यो जुन पाठ्यक्रममा भाग 1 देखि भाग 5 अन्तर्गतका कुराहरू छ, यस्ता कुराहरू पनि हेर्नुपर्छ। अब यो खाली ठाउँ छोडेको म अब देख्दाखेरि त व्यक्ति हो कि, नागरिक हो कि, मानिस हो कि, के हो है? तर यसको सही विकल्प चाहिँ व्यक्ति हुन्छ साथीहरू। अब व्यक्ति कसरी हुन्छ भन्ने कुरालाई लिएर सुन्नुहोस् है। जस्तै तपाईँहरूले कहिले सुन्नुभएको छ होला, जस्तै खाडीमा गएका होइन, मलेसिया गएका, दुबई गएका नेपालीहरूलाई मृत्युदण्ड दिइयो त्यहाँको संविधानमा टेकेर भन्ने हुन्छ। कुनै पनि जुनसुकै मुलुकको नागरिक अथवा जुनसुकै देशको नागरिक कुनै पनि मुलुकको सीमाभित्र रहेको छ अथवा सीमाभित्र गएको छ भने त्यसलाई त्यो मुलुकको संविधान लागु हुन्छ। जस्तै नेपालमा पनि विदेशी आयो अथवा जुनसुकै मुलुकको नागरिक चाहिँ नेपालमा आयो भने त्यो के हो? व्यक्ति हो, है। नेपालको सीमाभित्र टेक्यो भने त्यो व्यक्ति हो र त्यो नेपालको सीमाभित्र टेकेर उसले जुनसुकै आपराधिक काम गर्यो अथवा जुनसुकै क्रियाकलाप, जुनसुकै घटना अपनायो भने सो व्यक्तिलाई चाहिँ नेपालको संविधान अनुसार के लाग्छ? कानुन लाग्छ। त्यो चाहे भारतको होस्, चाहे त्यो चीनको होस्, चाहे जापानको होस्, चाहे अमेरिकाको होस्, चाहे जुनसुकै मुलुकको होस्, त्यसलाई कानुन भनेको कहाँको लाग्छ त? नेपालको लाग्छ। त्यसरी संविधानको पालना चाहिँ कसले गर्नुपर्छ? प्रत्येक व्यक्तिले गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु होला र नागरिक भनेको चाहिँ के हो भने नागरिकता प्राप्त गरेको अथवा नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिलाई हामी चाहिँ के भन्छौँ? नागरिक भन्छौँ र त्यो नागरिकले मात्रै संविधान पालना गर्ने होइन। नेपालको सीमाभित्र रहेर जुनसुकै व्यक्ति स्वदेशी होस्, चाहे त्यो विदेशी होस्, त्यसले चाहिँ के गर्नुपर्छ? संविधानको पालना गर्नुपर्छ र त्यसकारणले गर्दा यो व्यक्तिको कर्तव्य हो है। नागरिक, मानिस यसरी दिन सक्छ। त्यसकारणले गर्दा यो म तपाईँहरू नझुक्किनु होला भन्ने कुरा बुझौँ। अर्को कपी गर्नुहोस्। नेपालको संवैधानिक
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर लेख्नुहोस्। है, नेपालको संविधानअनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ भनेर सोध्छ र विकल्पमा तपाईँहरूलाई राष्ट्रपतिमा निहित छ, राजामा निहित छ, जनतामा निहित छ र माथिका सबै गलत भन्छ। है, यो चाहिँ सही विकल्प भनेको चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता भनेको चाहिँ कसमा निहित छ त? नेपाली जनतामा निहित छ भनेर तपाईँहरूले बुझ्नुहोला साथीहरू। ठिक छ? ल, अब यो धारा ६ को कुरा गरेको छ र धारा ६ मा के गरेको छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्छ। है, अब तपाईँलाई यो क्वेसन कसरी सोध्छ त? नेपालमा बोलिने सबै कुन भाषा राष्ट्रभाषा हुन् भन्छ। विकल्पमा तपाईँहरूलाई नेपाली, मैथली, भोजपुरी मातृभाषा भनेर दिन्छ। नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषा हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। है, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर कपी गर्नुहोस्। साथीहरू कपी गर्दै जानु होला है। नेपालको संविधानबाट क्वेसन सोध्यो भने चाहिँ यहीँबाट नै क्वेसन सोध्ने हो र त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ बुझ्नुहोला। मातृभाषा भन्या के हो सर भन्नुभएको छ। मातृभाषा भनेको मदर टङ ल्याङ्ग्वेज भन्छ। त्यो पहिलो भाषा के जुन भाषा तपाईँले पहिलो भाषाको रूपमा सिक्नुभयो त्यही भाषालाई मातृभाषा भन्छ। जस्तै तपाईँहरू मधेसतिरको साथीहरू कोही हुनुहुन्छ, मधेसतिर सबैभन्दा सुरुमा मैथली परिवारबाट अथवा मैथली भाषा सोधै बोलिरहेको परिवारबाट जन्मिनु भएको छ र पहिलोपटक तपाईँले नेपालीभन्दा मैथली बोल्नुभयो अथवा भोजपुरी बोल्नुभयो भने तपाईँहरूको मातृभाषा भनेको जुन पहिला सिक्यो अथवा जुन पहिलो भाषा हो तपाईँको त्यही भाषा नै मातृभाषा हो। है, जुन चाहिँ तपाईँहरूले जन्मँदाखेरि पहिलोपटक भाषा सिक्नुभयो त्यो भाषा भनेको तपाईँहरूको मातृभाषा हो। अब पश्चिमतिरका साथीहरू अछामी भाषा सिक्नुभयो अथवा डोटेली भाषा सिक्नुभयो अथवा पश्चिमको भाषा सिक्नुभयो भने त्यो भाषा भनेको तपाईँहरूको के हो? पहिलो भाषा हो र त्यो पहिलो भाषालाई मातृभाषा भन्छ। र नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषा हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्यो। अब थारू समुदायबाट हुनुहुन्छ अनि तपाईँहरूले चाहिँ थारू भाषा बोल्नुभयो भने पहिलोपटक तपाईँहरूले थारू भाषा सिक्नुभयो भने तपाईँहरूको मातृभाषा भनेको त्यो हो, पहिलो भाषा भन्छ मातृभाषालाई र नेपालमा बोलिने सबै भाषाहरू के हुन् त? मातृभाषा सबै मातृभाषाहरू अथवा मदर टङ ल्याङ्ग्वेजहरू राष्ट्रभाषा हुन् भनेर भनेको छ है। अर्को सरकारी कामकाजको भाषा र देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हो भन्छ। कुन? देवनागरिक लिपि र देवनागरिक लिपि भनेको चाहिँ मैले जे कुरा कपी गरेको छु त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। नेपालको संविधानबाट क्वेसन सोध्यो भने तपाईँहरूलाई योभन्दा बाहिरबाट क्वेसन नसोधे भएन। तपाईँहरू कपी गर्नु न है। अब यसलाई चाहिँ तपाईँहरूले के बुझ्ने भने देवनागरिक लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर नोट गर्नुहोस्। अब इक्जाममा सोध्दा चाहिँ कसरी सोध्छ भने नेपालको सरकारी कामकाजको भाषा के हो भनेर सोध्छ। है, अप्सन नम्बरमा तपाईँलाई दिन्छ देवनागरिक लिपि, तिरहुता लिपि, त्रिजङ्गा लिपि, श्रीजङ्गा लिपि भनेर तिरहुता लिपि, श्रीजङ्गा लिपि गरेर दिन्छ। अब कुन लिपि लगाउनु पर्यो त? देवनागरिक लिपि लगाउनु पर्यो कि परेन? सरकारी कामकाजको भाषा भनेको देवनागरिक लिपिमा लेखिने नेपाली सरकारी कामकाजको भाषा हुनेछ। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। तर चाहिँ यो जुन प्रदेशहरूले चाहिँ आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रमुख कानुन बमोजिम प्रदेशले सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेको छ। विशेष गरी सरकारी कामकाजको भाषा भनेको चाहिँ देवनागरिक हो, नेपाली सरकारको के अरे नेपालको सरकारी कामकाजको भाषा। तर प्रदेशको
मातहतमा चाहिँ के हुन्छ भने साथीहरू, परदेशको मातहतमा चाहिँ के हुन्छ भने, परदेशभित्र बहुसंख्यक जनताले जस्तै मैले अघि पनि कुरा गरेँ, मध्य प्रदेशमा मैथली र भोजपुरी धेरै जनसङ्ख्याले बोल्छन् भने परदेशले के गर्न पाउँछ, सिफारिस पनि भइसकेको छ। कामकाजको भाषामा सिफारिस भएका भाषाहरू अन्तर्गत तपाईँले पढ्नुभयो होला। जस्तै अब त्यहाँ चाहिँ के हुन्छ भने यदि बहुसंख्यक जस्तै प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशमा चाहिँ धेरै अब के छ नि यतातिर अब जस्तै राईहरू छन् अथवा यतातिर नेवारीहरू छन्। त्यो नेवारी भाषा चाहिँ के गर्न पाउँछ त प्रदेशले आफ्नो कामकाजको भाषाका रूपमा सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। जस्तै अब कर्णाली प्रदेशतिर मगरहरू हुन्छन्, मगर भाषा उसले गर्न पायो, होइन? अब पश्चिमतिर थारूहरू, यसैगरी डोटेली भाषा अनि यसैगरी अछामी भाषा उसले के गर्न पायो, प्रयोग गर्न पायो। यसरी चाहिँ बहुसंख्यक यदि कुनै जनसङ्ख्या प्रदेशमा छ भने त्यो प्रदेशको बहुसंख्यक जनसङ्ख्याका आधारमा प्रदेशले चाहिँ के गर्न पाउँछ, भाषा निर्धारण गर्न पाउँछ भन्ने कुरा के गरेको छ, उल्लेख गरेको छ। र अब भाग 2 नागरिकता भन्ने लेख्नुहोस्। भाग 1 मा तपाईँहरूको यो कुरा लेखे पुग्छ र भाग 2 नागरिकता भन्ने कुरा चाहिँ तपाईँहरूले के गर्नुपर्यो, लेख्नुपर्यो। ल कपी गर्न साथीहरू भाग 2 नागरिकता। मैले जे हाइलाइट गरिदिन्छु त्यो कुरा नोट गर्नुहोस्। भाग 1 देखि भाग 5 बाट क्वेशन सोध्यो भने योभन्दा बाहिरबाट क्वेशन सोध्दैन है। तर के पढ्ने भन्ने नै साथीलाई थाहा हुँदैन, अनावश्यक रटिरहनु भए हुन्छ। त्यो चाहिँ जो भनिदिएको छु त्यो कुरा नोट गर्ने है। ल, अब भाग 2 नागरिकता भन्ने कुरा छ, यसमा धेरै पढ्नै पर्दैन के। तपाईँहरूले एकदमै सिलेक्सन गरेर थोरै पढ्ने हो। क्वेशन आयो भने त्यही भित्रबाटै आउने हो, होइन? भाग 2 नागरिकता। ओके। अब मलाई भन्नुहोस्, नागरिकता प्राप्त गर्ने आधार नेपालको संविधानअनुसार नागरिकता प्राप्त गर्ने आधारहरू कतिवटा छन् भन्छ? ल मलाई भन्नुहोस्, नागरिकता प्राप्त गर्ने आधार कतिवटा छन्? के पढ्नु भएको छ? अहिलेसम्म तपाईँले जानी बुझेको के छ? नेपालको संविधानअनुसार नागरिकता प्राप्त गर्ने आधार कतिवटा होलान्? नागरिकता प्राप्त गर्ने आधार अथवा त्यसलाई चाहिँ प्रकार पनि भन्न मिल्छ। कतिवटा छन्? ल है, अब लेख्नुहोस् त नागरिकता प्राप्त गर्ने आधार अन्तर्गत नागरिकता प्राप्त गर्ने आधारमा तपाईँहरू यहाँ पढ्दै जाँदाखेरि के कुरा बुझ्नुपर्छ त भने र तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा वंशजको आधारमा आधार अथवा प्रकार भनेर लेख्नु होला है। वंशजको आधारमा नागरिकता प्राप्त भन्ने लेख्नुहोस् त 1 नम्बरको। नागरिकता प्राप्तका आधार अथवा चाहिँ प्रकार भनेर लेख्नुहोस्। 1 मा लेख्नुहोस् वंशजको आधारमा नागरिकता प्राप्त है। वंशजका आधारमा नागरिकता प्राप्त भनेर लेख्नुहोस्। वंशजका आधारमा वंशजका आधारमा नागरिकता प्राप्त भन्ने कुरा लेख्नु होला है। र यो कुरा कतिमा लेख्नुहोस् त भने धारा 11 भनेर पनि ब्राकेटमा लेख्नुहोस्। के लेख्नुहोस्? धारा 11 भनेर लेख्नुहोस् वंशजका आधारमा। र अर्को अङ्गीकृत नागरिकता भनेर लेख्नुहोस्। अङ्गीकृत नागरिकता। यो अब वंशजको आधारमा नागरिकता भन्ने त तपाईँलाई थाहा छ। यो वंशजका आधारमा भनेको कस्तो भने विशेष गरी वंशजका आधारमा भनेको कस्तो हो भने बुवा-आमाको नामबाट अथवा नागरिक छन् भने उसले चाहिँ बुवा-आमाको नामबाट नागरिकता पाउन सक्छ भने त्यो वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गरेको हो। र तपाईँहरू अधिकांशको नागरिकता भनेको यही आधारमा टेकेर नागरिकता प्राप्त गर्नुभएको छ हो। वंशजका आधारमा भनेको
यदि नेपाली नागरिकले प्राप्त गरेको नागरिकताको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर नेपालको संविधानले भनेको छ। र यो वंशजको आधार भनेको बुवा र आमा नेपाली नागरिक भयो भने पाउने। अर्को भनेको छ अङ्गीकृत नागरिकता भनेर भनेको छ। अर्को अङ्गीकृत नागरिकता भनेर लेख्नुहोस्। यो अङ्गीकृत नागरिकता भनेको कस्तो हो भने साथीहरू जस्तै नेपाली नागरिकको अथवा नेपाली महिलाको विदेशी पुरुषसँग विवाह भयो। जस्तै इक्जाम्पलका लागि नेपाली महिलाको भारतको पुरुषसँग विवाह भयो। तर त्यो भारतको पुरुषसँग विवाह हुँदै गर्दाखेरि त्योबाट जन्मिएको सन्तानले यदि म नेपालको नागरिक हुन्छु, नेपालको नागरिकता प्राप्त गर्छु, भारतको नागरिकता लिन्न, म आमाको नामबाट चाहिँ नेपालकै नागरिकता लिन चाहन्छु भने उसले के गर्न पाउँछ त नेपालको नागरिकता लिन पाउँछ। है तर चाहिँ के गर्नु पर्यो भारतको नागरिकता चाहिँ फेरि लिन भएन। है उसले चाहिँ जस्तै अब यहाँ तपाईँले भनिसकेको छ, जस्तै यहाँ के भनेको छ भने अङ्गीकृत नागरिकता भनेको त्यो चाहिँ पुरुषको हकमा पनि भयो र महिलाको हकमा पनि। यदि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता पनि प्राप्त गर्न पाउनेछ भन्ने कुरा के गरेको छ उल्लेख गरेको छ। यो कुराहरू पनि तपाईँहरूले हेर्नुहोला। मैले अघि इक्जाम्पल दिएँ कुरा त्यही हो है। अर्को लेख्नुहोस् गैर आवासीय नेपाली नागरिकता भनेर लेख्नुहोस्। गैर आवासीय तरिकाले पनि नेपालको नागरिकता बन्न पाउँछ होइन? र यो गैर आवासीय आधारमा नेपालको नागरिकता पाउने भनेको कस्तो हो भने त्यहाँ चाहिँ हेर्नुहोस् त के भनेको छ, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मेको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेश मुलुकको नागरिक प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता के गर्नेछ प्रदान गर्नेछ भन्ने कुरा लेखेको छ। जस्तै यो गैर आवासीय नेपाली नागरिक भनेको कस्तो हो भने जस्तै बाजे, आमा, बुवा अथवा जुनसुकै पनि पहिला चाहिँ उसको वंशज अथवा उसको पुस्ता नेपालको नागरिकता थियो, नेपालको नागरिक थियो। ऊ नागरिक अहिले के छ विदेशी नागरिक छ। तर उसको सन्तानले पहिला बुवा, आमा अथवा बजे चाहिँ नेपालकै नागरिक छ, अहिले म पनि नेपालको नागरिक हुन्छु भनेर उसको सन्तानले चाह्यो भने उसले के गर्न पाउँछ गैर आवासीय नेपाली नागरिकता पाउन सक्छ। तर अब तपाईँहरूलाई यहाँ हेर्नुहोस् त अन्तिम बुलेटमा के भनेको छ? बमोजिम आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउनेछन्। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कस्तो अधिकार प्राप्त गर्न पाउँदैन भनेर सोध्छ। कुन अधिकार प्राप्त गर्न पाउँदैन होला? तपाईँलाई अब विकल्पमा दिन्छ। सामाजिक, सांस्कृतिक, यसैगरी आर्थिक र राजनैतिक भन्छ। के पाउँदैन? ल कमेन्ट गर्नुहोस्। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक् व्यक्तिले कुन अधिकार प्रयोग गर्न पाउँदैन भनेर सोध्छ है। अब यो के हो त? राजनीतिक अधिकार चाहिँ प्रयोग गर्न पाउँदैन। यो राजनीतिक अधिकार भनेको कस्तो भने भोट हाल्न पाउँदैन, चुनाव उठ्न पाउँदैन, होइन? जति पनि राजनैतिक क्रियाकलाप हुन्छन् त्यो अधिकार चाहिँ गैर आवासीय नेपाली नागरिकले प्रदान गर्न पाउँदैन, प्राप्त गर्न सक्दैन भनेर लेख्नुहोस्। र अब यसमा चाहिँ के लेख्नुहोस् भने गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले नागरिकले चाहिँ आर्थिक अधिकार प्रयोग गर्न पाउँदैन भनेर के अरे राजनैतिक अधिकार प्रयोग गर्न पाउँदैन भनेर लेख्नुहोस् है। कुन अधिकार? राजनैतिक अधिकार प्रयोग गर्न पाउँदैन भन्ने कुरा तपाईँहरूले उल्लेख गर्नु पर्यो है। राजनैतिक अधिकार प्रयोग गर्न
पाउँदैन भनेर लेख्नुहोस्। तर अर्को लेख्नुहोस्, समानार्थ नागरिकता भनेर लेख्नुहोस्। समानार्थ के अरे सम्मानार्थ नागरिकता प्रदान भनेर लेख्नुहोस् ४ मा। सामाजिक होइन र सर भन्नुभएको छ, होइन राजनीतिक हो है। सामाजिक पाउँछ, राजनीतिक पाउँदैन। सामाजिक होइन र सर भन्नुभएको छ, सामाजिक पाउँछ। सामाजिक भनेको त समाजमा बस्नु, घुलमिल हुन पाउनु भनेको त सामाजिक भइहाल्यो नि, सामाजिक पाउँछ। सामाजिक किन नपाउनु र? राजनैतिक चाहिँ पाउँदैन। राजनैतिक भनेको चुनाव उठ्न पाउनु, भोट हाल्न पाउनु चाहिँ राजनैतिक हो। ए ल, अब तपाईँहरूले अर्को लेख्नुहोस्, समानार्थ नागरिकता प्रदान अथवा प्राप्त यो आधार अथवा प्रकारमा है। ल, अब यसमा चाहिँ सम्मान स्वरूप चाहिँ नागरिकता प्राप्त गर्न पाउँछ। विशेष गरी चाहिँ यो कस्तो हो भने कुनै पनि नागरिकलाई सम्मान स्वरूप है नेपालको हक हितका लागि अथवा नेपालको लागि अन्य विदेशी नागरिकहरूले चाहिँ योगदान गर्यो भने उसलाई चाहिँ के गर्न पाउँछ त सम्मान स्वरूप नागरिकता प्रदान गरिन्छ। त्यो भनेको चाहिँ समानार्थ नागरिकता प्रदान भन्ने हो। यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। र जन्मसिद्ध नागरिकता कुन हो भन्नुभएको छ। जन्मसिद्ध नागरिकता भनेको वंशजका आधारमा। जन्मन बित्तिकै उसले चाहिँ केका आधारमा? वंशजका आधारमा पायो कि पाएन? उसको भनेको यदि बुवा-आमा चाहिँ नेपाली छन् भने उसको अधिकार हो कि उसले जन्मन बित्तिकै नागरिकता पाउनु प्राप्त गर्नु भनेको वंशजका आधारमा प्राप्त गर्न पाउँछ। है, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। र समानार्थ नागरिकता प्रदान भनेको चाहिँ यो समानार्थ नागरिकता प्रदान भनेको चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई सम्मान स्वरूप चाहिँ विदेशी नागरिकहरूलाई चाहिँ उसले गरेको योगदान स्वरूप, काम स्वरूप चाहिँ नागरिकता दिन सकिन्छ भने चाहिँ उसलाई चाहिँ समानार्थ नागरिकता प्रदान भनिन्छ। ल, अब मलाई भन्नुहोस्, नेपालको संविधान अनुसार नेपालमा नागरिकता प्राप्तका आधारहरू र कति प्रकारका छन् भनेर सोध्छ। कति प्रकारका रहेछन्? ल, मलाई भन्नुहोस्, नेपालको संविधान अनुसार नागरिक प्राप्तका आधारहरू र प्रकारहरू कति छन् भन्यो भने अब कति भन्ने? कति भन्ने त 4 प्रकारका रहेछन् भन्ने कुरा बुझ्नु होला। र यो 4 प्रकारका अब यो मैले तपाईँलाई 4 वटा लेखाइहालेँ र अलिकति तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ यही हो है यहाँनेर। तपाईँहरूलाई मैले अघि भनिसकेँ, हाइलाइट गरिदिइसकेँ, गैर आवासीय नेपाली नागरिकले चाहिँ राजनैतिक अधिकार उपयोग गर्न पाउँदैनन्। कस्तो प्रकारको अधिकार उपयोग गर्न पाउँदैनन् भनेर सोध्छ। राजनैतिक अधिकार चाहिँ उपयोग गर्न पाउँदैनन् भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। र भाग 3 मौलिक हक र कर्तव्य भन्ने लेख्नुहोस्। भाग 3 को मौलिक हक र कर्तव्य भनेर लेख्नुहोस् अब है। भाग 5 सम्म पढ्नुपर्छ तपाईँहरूले नेपालको संविधानको र 2 वटा भागहरू यो पढे पुग्यो तपाईँहरूलाई। अब हामी भाग 3 मा जाउँ र भाग 3 मा तपाईँहरू के लेख्नुहोस् त मौलिक हक र कर्तव्य भन्ने कुरा लेख्नुहोस्। सरी। नेपालको संविधान भाग 3 मौलिक हक र कर्तव्य भनेर है। ल, अब यता ध्यान दिनुहोस् त साथीहरू मलाई। जस्तै अब यहाँ हेर्नुहोस्, नेपालको संविधानको लेख्नुहोस् त माथिमा जे भन्छ तपाईँहरूले मेरो सुनेका आधारमा लेख्नुहोस्। नेपालको संविधानको लेख्नुहोस्, नेपालको संविधानको धारा 16 देखि नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म, नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरेको छ। 31 वटा मौलिक हकको व्यवस्था गरेको छ।
31 वटा मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हक भनेको मौलिक हक भनेको त्यस्ता हकहरू हुन् त्यस्ता हकहरू हुन् जुन नेपालको संविधानमा जुन नेपालको संविधानमा जुन नेपालको संविधानमा विशेष तरिकाले प्रस्तुत गरिएको छ र सोलाई उल्लङ्घन गरे सोलाई उल्लङ्घन गरे सोलाई उल्लङ्घन गरे र सोलाई उल्लङ्घन गरे संवैधानिक उपचारको समेत कुरा उल्लेख गरेको छ भने संवैधानिक उपचारको समेत कुरा गरेको छ भने उल्लेख गरेको छ भने त्यस्ता हकहरू नै मौलिक हक हुन् भनेर लेख्नुहोस् है। संवैधानिक उपचारको ल अब यसपछि तपाईँहरूले लेख्नुहोस् धारा 16 भनेर लेख्नुहोस् त। अब भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गतको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने कुरा लेख्नुहोस् र सम्मानपूर्वक बाँच्न पाउने हकमा तपाईँहरूले कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भनेर लेख्नुहोस्। अब इक्जाममा सोद्धाखेरि के सोध्छ? कसैलाई पनि मृत्युदण्ड सजाय दिइने गरी कानुन बनाइने छैन। यो कुरा नेपालको संविधानको कुन धारा अनुसार उल्लेख गरेको छ भनेर सोध्छ अथवा कुन मौलिक हक अन्तर्गत छ भनेर सोध्यो भने सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 भनेर लेख्नुहोस् है। अब धारा 17 मा लेख्नुहोस् स्वतन्त्रताको हक। अब यो स्वतन्त्रताको हक भन्ने बित्तिकै तपाईँहरू नोट भनेर लेख्नुहोस्। स्वतन्त्र शब्द देख्न बित्तिकै अथवा स्वतन्त्र देख्ने बित्तिकै त्यो स्वतन्त्रताको हक अन्तर्गत पर्छ भनेर बुझ्नुहोस्। यो सबै घोकिराख्न पर्दैन। जस्तै अब विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, तपाईँले स्वतन्त्रता देख्ने बित्तिकै त्यो स्वतन्त्रता भनेको त्यो हक हो है। के लेख्नुहोस्? 16 48 हो कि 46 हो? 46 हो। कसरी 48 हुन्छ? 46 धारा 16 देखि 46 सम्म मौलिक हकको कुरा गरेको छ। भाग 3 चाहिँ 48 सम्म हो। तर मौलिक हक भनेका चाहिँ 46 सम्मका मात्रै हुन्। पछाडिका 2 वटा त्यो पर्दैन है। धारा 16 देखि 46। अब अर्को धारा 18 लेख्नुहोस् समानताको हक। यो धारा 18 मा समानताको हकमा के कुरा गरेको छ? यो भइ नै हाल्यो। अब यसमा तपाईँहरू धेरै व्याख्या गर्नु पर्दैन। धारा 19 मा लेख्नुहोस् सञ्चारको हक है। धारा 19 मा सञ्चारको हक यो सबै घोक्नुपर्छ। यसलाई चाहिँ अब घोक्ने सजिलो उपाय भनेको अगाडिका अक्षर तानेर घोक्नुहोस्। मैले पढ्दाखेरि चाहिँ घोकेको भनेको ससो र ससी, नाआइनी, छुस, धासु, गोसो, सुवास, भाइर, सख, आमा, बा, दाजा, सानो, सासु, उद्देश्य, मानव भनेर घोकेका थिएँ। अब तपाईँहरूले पनि यो अगाडिका अक्षर तानेर घोक्न सकिन्छ है। ससो र ससी, नाआइनी, छुस, धासु, गोसो, सुवास, भाइर, सख, आमा, बा, दाजा, सानो सासु उद्देश्य मानव भन्ने थियो। अब तपाईँहरू कसरी घोक्नुहुन्छ? अब यो चाहिँ घोक्नु होला। अब धारा 20 भनेको न्याय सम्बन्धी हक है। न्याय सम्बन्धी हकले चाहिँ के भन्छ भने अब यो न्याय सम्बन्धी हकका कुराहरूमा तपाईँले पढ्ने भनेको व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भन्छ है। ल कपी गर्दै जानुहोस्। अब यसैगरी कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। होइन यो चाहिँ न्याय सम्बन्धी हक
धारा 20 भनेर लेख्नुहोस्। अब यो कस्तो हो भने कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने के कारणले पक्राउ गरेको हो त? त्यो कारण नखुलाए अथवा कारण नदिइकन चाहिँ के गर्न पाइँदैन, थुनामा राख्न पाइँदैन भन्ने कुरा गरेको छ। र अब अर्को यसमा भनेको कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरको एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। यो चाहिँ कुन धारासँग सम्बन्धित छ भनेर सोध्यो भने न्याय सम्बन्धी सँग सम्बन्धित छ। अब यो भनेको कस्तो हो भने एउटै प्रकारको अथवा एउटै कसुरको तपाईँहरूलाई केही कुरामा मुद्दा लाग्यो, त्यो मुद्दा लागिसकेपछि तपाईँले सफाइ पाउनुभयो, अदालतले सफाइ दियो। त्यो सफाइ पाइसकेपछि पनि फेरि त्यही कसुरमा मुद्दा हाल्न चाहिँ पाइँदैन। जस्तै एउटै कसुरमा अथवा एउटै कारणका लागि 2 पटक चाहिँ 1 पटकभन्दा बढी अथवा 2 पटक के गर्न पाइँदैन त, मुद्दा चलाउन पाइँदैन। यो पनि न्यायसँग सम्बन्धित हो भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य गरिने छैन। यो साक्षी भनेको चाहिँ कस्तो हो भने कुनै घटना घट्यो होइन, यो भएको हो कि होइन त आफै भन्नुपर्छ, यो साक्षी चाहिँ आफै बस्नुपर्छ भनेर भन्न पाइँदैन। त्यो चाहिँ न्यायसँग सम्बन्धित हक चाहिँ कुरा उल्लेख गरेको छ भन्ने कुरा बुझ्नु होला। र चाहिँ अर्को प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। विशेष गरी अदालतले विशेष गरी कुनै कारबाही गर्यो भने कुन कारबाही गरेको हो त भन्ने कुरा चाहिँ व्यक्तिले जानकारी पाउनुपर्छ भन्ने छ। र अर्को धारा 21 मा अपराध पीडितको हक। यो अपराध पीडितको हक भनेको चाहिँ अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। र यो अपराध पीडितको भनेको चाहिँ पीडित भएको मान्छे। अपराध भनेको अपराधी भनेको अपराध गरेको मान्छे, अपराध पीडित भएको चाहिँ अपराध पीडित भएको मान्छे। अब अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही के कस्तो भइरहेको, जस्तै तपाईँहरूलाई केही कुरामा पीडित हुनुभयो, मुद्दा हाल्नुभयो। अदालतमा गएर मुद्दा हालिसकेपछि तपाईँहरू पीडित भएको मान्छेले यो जुन मेरो कारबाही अथवा सुनवाई चाहिँ कहाँ बढ्दैछ, कसरी अनुसन्धान हुँदैछ, कारबाही के कस्तो भयो भन्ने कुराको जानकारी पाउनु भनेको के हो त तपाईँहरूको मौलिक हक हो साथीहरू। अपराध पीडितको हक भन्छ। र अर्को धारा 22 धारा 22 मा यातना विरुद्धको हक। यातना विरुद्धको हकले के भन्छ भने पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई कुनै पनि यातना दिन पाइने छैन अथवा अपमानजनक व्यवहार गरिने छैन। त्यो चाहिँ कुनै पनि नागरिक साथीहरू एउटा कुरा चाहिँ के हुन्छ भने कुनै पनि नागरिकले अथवा कुनै पनि व्यक्तिले जतिसुकै ठुलो अपराध गरे पनि उसलाई चाहिँ जेलभित्र गइसकेपछि अपमानजनक व्यवहार गर्न र बोल्न पाइँदैन है। बुझ्नुभयो? जस्तै चोरीकै मुद्दामा ऊ जेल परेको छ भने त्यहाँभित्रका कर्मचारीहरूले अथवा प्रहरीहरूले, अन्य जेलरहरूले त्यसलाई चाहिँ यो चोर हो, यो फटाहा हो भन्न पाउँदैन। किनकि त्यो अपमानजनक व्यवहार हुन्छ। बलात्कार नै गरेर गएको छ भने यो बलात्कारी हो भनेर भन्न पाउँदैन त्यहाँभित्र गएर। अपमानजनक व्यवहार हुन्छ उसलाई, होइन? नराम्रो काम गरेर नै मान्छे मारेर नै गएको छ भने यो हत्यारा हो भनेर जेलभित्र गएर भन्न पाउँदैन है। त्यो यातना विरुद्धको हकमा कुनै पनि शारीरिक र मानसिक यातना दिँदैन। र अर्को भनेको अमानवीय र अपमानजनक व्यवहार पनि गर्न पाइँदैन। यो भनेको चाहिँ यातना विरुद्धको हक अन्तर्गत पर्छ भन्ने कुरा बुझ्नु होला। अर्को छ धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक। नेपालको संविधानको धारा 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक छ। यो चाहिँ अब तपाईँहरूले यो सोध्यो भने धारा 23 मा कुन हक छ भन्ने कुरा बुझ्नु होला। अर्को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक छ। यो म तपाईँहरू धारा लेखे पुगिहाल्छ यसमा चाहिँ है। किन केरमेट नम्रता अधिकारीजी त्यो हटाउनुहोस्। नम्रताजी त्यो हटाउनुहोस् त्यो केरेको। ल अब यो भइसकेपछि तपाईँहरूले अर्को धारा 25 लेख्नुहोस् सम्पत्तिको हक। सम्पत्तिको हक नेपालको संविधानको कुन धारामा हुनेछ भनेर सोध्छ। सम्पत्तिको हक भनेको धारा 25 मा हुन्छ। र यो चाहिँ तपाईँहरूले सम्पत्तिको हक लेख्नुहोस् धारा 25 सम्पत्तिको हक होइन। धारा 25 सम्पत्तिको हक भनेर लेख्नुहोस् साथीहरू। धारा 25 सम्पत्तिको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 27 सूचनाको हक है।
धारा 28 गोपनीयताको हक। कपी गर्नुहोस्। धारा 29 शोषण विरुद्धको हक। धारा 30 स्वच्छ वातावरणको हक। अब नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक छ भनेर भन्छ? धारा 30 म भन्नु पर्यो, होइन? स्वच्छ वातावरणको हक। शिक्षा सम्बन्धी हक धारा 31 नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ भन्छ? धारा 31 र अर्को लेख्नुहोस्, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ र यो कुरा चाहिँ कपी गर्नुहोस् त, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हुनेछ। अब तपाईँलाई के सोध्छ भने प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत तहसम्मको शिक्षा डडड प्राप्त गर्ने भनेर खाली ठाउँ छोड्छ। हक हुनेछ भनेर सोध्यो भने अनिवार्य र निःशुल्क हुनुपर्यो। आधारभूत भनेको अहिलेको शिक्षा प्रणालीको 1-8 हो। माध्यमिक तह भनेको 8-12 हो। 8 देखि 12 भनेको माध्यमिक तहसम्मको चाहिँ निःशुल्क। आधारभूत तहको लागि चाहिँ अनिवार्य भन्छ, तर माध्यमिक तहको लागि चाहिँ अनिवार्य भन्दैन, निःशुल्क भन्छ है। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोला। र धारा 32 मा भाषा तथा संस्कृतिको हकको कुरा गरेको छ। यसैगरी भाग 33 मा रोजगारीको हकको कुरा गरेको छ। भाग 34 मा श्रमको हकको कुरा गरेको छ। भाग 35 मा स्वास्थ्य सम्बन्धी हकको कुरा गरेको छ। भाग 36 मा खाद्य सम्बन्धी हकको कुरा गरेको छ है। यसैगरी भाग 37 मा आवासको हकको कुरा गरेको छ। यसैगरी यसैगरी भाग 38 मा महिलाको हकको कुरा गरेको छ है। महिलाको हक भनेर लेख्नुहोस् भाग 38 मा। अनि यसैगरी भाग 39 मा बालबालिकाको हक भनेर लेख्नुहोस् है। बालबालिकाको हक भाग 39 भनेर कपी गर्नुहोस्। अनि दलितको हक भाग 40। यसरी धारा है। ए भाग भनिरहेको छु मैले, धारा है। भाग त लेख्नु भएको छैन नि, कहाँनिरबाट भाग भन्यो मैले। धारा 40 है। धारा भन्दै थिएँ, कहाँनिरबाट भाग भन्ने भएछ। ओके, धारा 40 दलितको हक। ओके, धारा नै लेखेको छु। धारा नै भन्न आएको, यहाँनिर माथिबाट धारा भयो, भाग भएछ। ओके, ठिक छ। धारा 41 ज्येष्ठ नागरिकको हक। धारा 42 सामाजिक न्यायको हक है। धारा 42 सामाजिक न्यायको हक। धारा 41 ज्येष्ठ नागरिकको हक। अनि धारा 43 सामाजिक सुरक्षाको हक होइन। अनि यसै गरी धारा 44 उपभोक्ताको हक। धारा 44 उपभोक्ताको हक। स्क्रिनसट गरेर राख्दा पनि हुन्छ तपाईँहरूले, अहिले लेख्नुहोस्। धारा 45 देश निकाला विरुद्धको हक र धारा 46 संवैधानिक उपचारको हक। यसरी चाहिँ नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गतको धारा 16 देखि धारा 46 सम्म कतिवटा मौलिक हक रहेछन् त? 31 वटा मौलिक हक रहेछन्। अब नेपालको संविधानको कति धारा? धारा 16 देखि धारा 46 सम्म चाहिँ अथवा भाग 3 को मौलिक हक अन्तर्गत यो पर्दो रहेछन्। अब तपाईँलाई एक्जाममा कसरी सोध्छ भने नेपालको संविधानको कति भागमा मौलिक हकको व्यवस्था गरेको छ भन्छ। कति लेख्नुहुन्छ ल मलाई भन्नुहोस्। नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरेको छ भनेर एक्जाममा सोध्छ है। के लेख्नुहुन्छ? भाग 3 लेख्ने। अब मलाई भन्नुहोस्, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ भनेर सोध्छ।
कुन लेख्नुहुन्छ? नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ भन्छ? धारा 31 भन्नु पर्यो हो है। ल अरू कुराहरू अब यो नेपालको संविधान छ। तपाईँहरूले यसरी बुझ्नु होला र अब धारा 48 भनेर लेख्नुहोस् त। नागरिकका कर्तव्य भनेर लेख्नुहोस् र धारा 48 नागरिकका कर्तव्य अन्तर्गत नागरिकका कर्तव्य धारा 48 अन्तर्गत नेपालको संविधानले 4 वटा नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ भनेर लेख्नुहोस्। यो के पर्छन् भनेर रट्नु पर्दैन, 4 वटा भनेर लेख्न सकिन्छ है। एमसिक्यू सन्दर्भमा चाहिँ अब के भन्छ भने ल मलाई भन्नुहोस्, नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा छन् भन्छ? 3, 4, 5, 6 कतिवटा? नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा छन् भनेर सोध्छ। कतिवटा छन् त? 4 वटा रहेछन्। हेर्नुहोस् है, अब मलाई भन्नुहोस्, नेपालको संविधान अनुसार नागरिक कर्तव्य कुन धारामा उल्लेख गरेको छ भनेर सोध्छ। नागरिकका कर्तव्यसँग सम्बन्धित कुराहरू कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने कुन लेख्ने? धारा 48 मा उल्लेख गरेको छ है। यो अब धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ र 4 वटा कर्तव्यहरू छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको नेपालको संविधान अनुसार नागरिकले के गर्नुपर्ने चाहिँ कुरा उल्लेख गर्नु पर्यो र यो चाहिँ भाग 3 मा छ। ल अब भाग 4 लेख्नुहोस् बल्ल है। भाग 4 मा होइन र सर होइन भाग 3 मै गरेको छ। मौलिक हक र कर्तव्य भनेको त भाग 3 नै हो है। प्रेम जोशीजी, जैसीजी भाग 4 होइन, नागरिकका कर्तव्यहरू भाग 3 मै उल्लेख गरेको। अब भाग 4 लेख्नुहोस्, राज्यका निर्देशक सिद्धान्त र सिद्धान्त, नीति तथा दायित्व भनेर लेख्नुहोस्। भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेर लेख्नुहोस् त। ओके। भाग 50 के अरे धारा 50 भनेर लेख्नुहोस्। धारा 50 निर्देशक सिद्धान्तहरू भनेर लेख्नुहोस्। ल मलाई भन्नुहोस्, नेपालको संविधान अनुसार निर्देशक सिद्धान्तहरू कति छन्? नेपालको संविधान अनुसार निर्देशक सिद्धान्त कति छन् भनेर सोध्यो भने के भन्नुहुन्छ? कति होला नि थाहा छ? नेपालको संविधान अनुसार निर्देशक सिद्धान्तहरू कतिवटा छन् भनेर सोध्यो भने 4 वटा छन् साथीहरू है। ल भाग 4 को धारा नम्बर 50 मा निर्देशक सिद्धान्तको कुरा गरेको छ र कति धारा भन्यो भने चाहिँ धारा 50 र निर्देशक सिद्धान्तहरू 4 वटा। 4 वटा भनेर लेख्नुहोस्। अब निर्देशक नीतिहरू भनेको फरक हो। सिद्धान्त 4 वटा, नीति 13 वटा फेरि है। धारा 51 मा चाहिँ के कुरा गरेको छ भने राज्यका नीतिहरू, यसले झुक्क्याउँछ है साथीहरू। नीति भनेको छ कि सिद्धान्त भनेको छ, ध्यान दिने। नेपालको संविधान अनुसार राज्यका नीतिहरू कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा नम्बर 51 र सिद्धान्तहरू भनेर सोध्यो भने चाहिँ धारा नम्बर 50 है। सिद्धान्त 50, नीतिहरू चाहिँ 51 मा उल्लेख गरेको छ र चाहिँ 13 वटा भनेर लेख्नुहोस्। यो सबै नीतिहरू घोक्नु पर्दैन र तपाईँहरूका लागि महत्त्वपूर्ण नीति भनेको एउटा 51 को घ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति लेख्नुहोस् त। घ 51 को घ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति र अर्को भनेको अँगा कृषि भूमि सुधारसँग सम्बन्धित नीति अँगा 51 को अँगा। यो एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरू एजीको साथीहरूका लागि। कृषि र भूमि सुधारसँग सम्बन्धित नीति चाहिँ नेपालको संविधानको
कुन कहाँ उल्लेख गरिएको छ भनेर सोध्यो भने 51 को अङ्गमा उल्लेख गरेको छ। यो अङ्ग भनेको उपधारा हो है। अङ्ग यो चाहिँ कृषि र भूमि सुधारसँग सम्बन्धित नीति भनेर लेख्नु होला। अरू कुराहरू अब तपाईँले सबै नीतिहरू घोकिराख्न पर्दैन। यो 13 वटा छन् होइन? कतिवटा छन् नीतिहरू 13 वटा छन्। न्याय, पर्यटन अँ, ढ सम्म छन् हेर्नुहोस् त। ढ भनेको 13 हो। ल 13 वटा भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। ल अब यो भाग 5 लेख्नुहोस् राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेर लेख्नुहोस् भाग 5। भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेर लेखेको छ। अब यो राज्यको संरचना अब लेख्नुहोस् राज्यको संरचना अन्तर्गत धारा 56 भनेर लेख्नुहोस्। यो सबै कपी गर्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा हुनेछ। अब तपाईँलाई एक्जाममा यति सजिलो त नसोध्ला तैपनि राज्यको संरचनालाई चाहिँ राज्यको संरचनालाई चाहिँ कति तहमा विभाजन गरेको छ भनेर सोध्यो भने 3 तहमा। अब तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो कुरा एकदमै महत्त्वपूर्ण छ र बारम्बार सोधेको कुरा पनि हो साथीहरू। यो जुन 58 है 58 मा चाहिँ अवशिष्ट अधिकारको कुरा गरेको छ। सुन्नुहोस् है। यो अवशिष्ट अधिकार भनेको कस्तो हो भने नेपालको संविधानको सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा सादा सूचीमा उल्लेख नभएको वा सो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। नेपालको संविधानको अवशिष्ट अधिकार कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्यो भने धारा नम्बर 58 मा उल्लेख गरेको छ भन्ने कुरा बुझ्नु होला। र अर्को कुरा तपाईँहरूले यो अवशिष्ट अधिकार भनेको के हो त? जस्तै कुनै तहले अथवा सङ्घ, प्रदेश र स्थानीयले कुनै पनि कुरामा उल्लेख गरेको छैन भने चाहिँ मानव इक्जाम्पलका लागि भोलि एउटा रकेट प्रक्षेपण गर्नुपर्ने भयो होइन? नेपालबाट एउटा रकेट प्रक्षेपण गर्नुपर्ने भयो अन्तर्राष्ट्रिय स्तरमा। त्यो अधिकार चाहिँ मानव संविधानको कुनै पनि तहलाई उल्लेख गरेको छैन, अधिकार तह उल्लेख गरेको छैन भने अब काठमाडौँ महानगरपालिकाका मेयर बालेनले म त इन्जिनियर पढेको मैले उडाउन पाउनुपर्छ भनेर भन्न पाउँदैनन्। किन पाउँदैनन् भने त्यो भनेको उनी स्थानीयका हुन्। यो अधिकार यदि कुनै पनि नगरेको अधिकार भनेको कम हुन्छ, सङ्घमा निहित हुन्छ। जस्तै भोलि वृक्षरोपणसँग सम्बन्धित अन्तर्राष्ट्रिय एउटा सम्मेलनमा जान पर्यो अथवा सम्मेलनमा आवश्यक पर्यो, भाग लिन पर्यो अथवा त्यही अनुसारको सहकार्य गर्न पर्यो भने अब हर्क साम्पाङले म त वृक्षरोपण गर्ने मान्छे मैले गर्न पाउनुपर्छ भनेर उनले भन्न पाउँदैनन्। किन पाउँदैनन् भने कुनै पनि तहले यदि त्यो क्षेत्र अधिकार प्रयोग गर्न पाउँछ भने नभएको अधिकार यदि उल्लेख नगरेको अधिकार पाउँछ भने त्यो कसले पाउँछ त? सङ्घले पाउँछ र यो अवशिष्ट अधिकार भनेको पनि यही हो। कुनै पनि तहले संविधानमा प्रयोग गर्न नपाउने भनेर स्पष्ट रूपमा नतोकिएको अधिकार केमा निहित हुँदो रहेछ? सङ्घमा निहित हुँदो रहेछ भन्छ। अब तपाईँलाई इक्जाममा कसरी सोध्छ भने एउटा त यो धारा महत्त्वपूर्ण भइहाल्यो, अवशिष्ट अधिकार कुन धारामा उल्लेख गरेको छ? धारा 58 मा उल्लेख गरेको रहेछ होइन? र अब के सोध्छ भने अवशिष्ट अधिकार प्रयोग गर्न पाउने अधिकार कुनमा निहित हुनेछ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल मलाई भन्नुहोस्। अवशिष्ट अधिकार अवशिष्ट अधिकार प्रयोग गर्न पाउने अधिकार कुनमा निहित हुन्छ भनेर सोध्छ। केमा भन्नुहुन्छ? है यो के भन्नु पर्यो त? सङ्घमा हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल सङ्घमा निहित हुनेछ अथवा त्यो चाहिँ सङ्घको अधिकार हो भन्ने कुरा जान्नु पर्यो र अवशिष्ट अधिकार भनेको यो हो है। ल
यसमा अरू यही हो। अब अरू महत्त्वपूर्ण यसमा केही पनि छैन र अब यो अरू भागहरू तपाईँहरूलाई पढ्न पर्दैन साथीहरू। र आज चाहिँ अलिकति मलाई सामान्य रुघाखोकी लागेको छ। मैले 1 घन्टा नै क्लास गरेँ। अब अरू कुराहरू चाहिँ भोलि कन्टिन्यू गरौँला है त। र भाग 1 देखि भाग 5 सम्म भन्यो भने मैले अहिले पढाएका कुराहरू पढ्नुहोस्। क्वेसन योभन्दा बाहिरबाट सोध्दैन, ढुक्क भएर बस्ने। क्वेसन सोध्यो भने योभन्दा बाहिरबाट क्वेसन सोध्दैन। ल, ओके ह्याभ अ गुड डे।